नंबर थ्योरी। अब नम्बरको डेभलपमेन्ट कसरी भएको छ नम्बर थ्योरीमा? फर्स्टमा नेचुरल नम्बर्स। सो व्हाट टाइप अफ नम्बर्स आर कॉल्ड नेचुरल नम्बर्स? अब मानव जातिको डेभलपमेन्ट सँगै अब फर्स्टमा के थियो भने हन्टिङ एज थियो, स्टोन एज, हन्टिङ एज। त्यसपछि फार्मिङ एज, ह्युमन सिभिलाइजेसनमा इन द अर्ली डेज मानिसहरूले के गर्थ्यो भने हन्टिङ गरेर जीविकोपार्जन गर्थ्यो। त्यसपछि के गर्थ्यो भने बिस्तारै फार्मिङतिर लाग्यो। फार्मिङमा कृषि र पशुपालनमा के गर्थ्यो भने तर केभमा बस्ने गर्थ्यो। इन द अर्ली डेज अफ ह्युमन सिभिलाइजेसन पीपल्स यूज टू हन्ट फर देयर सर्भाइवल। आफ्टर दैट फार्मिङ एजमा मानिसहरूले के गर्थ्यो भने ह्युमन सिभिलाइजेसनको फार्मिङ एजमा पशुपालन पनि गर्ने गर्थ्यो, तर बस्दा के गर्थ्यो? केभमा बस्ने गर्थ्यो। अनि उनीहरूले क्याटल्सहरू पनि, गाई वस्तुहरू पनि पाल्ने गर्थ्यो, जसले गर्दा तिनीहरूको क्याटल्स ग्रेजिङ गर्न गएपछि रिटर्न हुँदा त्यो क्याटल्स हराएको हो कि कुनै जानवरले खाएको हो कि त्यो कसरी म्यानेज गर्ने, त्यसको लागि उनीहरूले आफ्नो साइन्स हैन समस्याबाट उनीहरूले के सिक्यो भने त्यसको एउटा टेक्निक डेभलप गर्यो। पेबल्स ग्यादर गरेर हरेक काउको अगाडि एउटा पेबल्स राख्ने गर्थ्यो। अनि ग्रेजिङ गरेपछि जब रिटर्न हुन्थ्यो क्याटल्स, अनि के गर्थ्यो भने त्यो पेबल्स त्यसको अगाडि राखेर, किनभने काउन्टिङ त आउँदैन थियो, अनि त्यो पेबल्सहरू राख्दा के देखिन्थ्यो कि हरेक काउको अगाडि एउटा पेबल राख्दाखेरि त्यसबाट के देखियो भने यदि पेबल्स एक्स्ट्रा भएन भने कुनै गाई वस्तु हराएको छैन भन्ने थाहा हुन्थ्यो यो टेक्निकबाट। अहिले हामीहरू म्याथमा यसलाई भन्छौँ 1-to-1 करेस्पोन्डेन्स। यदि त्यो पेबल्स बढी भयो भने त्यो के थाहा हुन्थ्यो भने कतै क्याटल्स हराएको हो कि कुनै जङ्गली जनावरले खाएको हो कि जस्तो हुन्थ्यो। त्यसरी यो साइन्सको डेभलपमेन्ट उनीहरूले कसरी गर्यो भने उनीहरूसँग परेको समस्याबाट, हैन, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भन्छ नि, त्यसरी अर्ली डेज अफ ह्युमन सिभिलाइजेसनमा पनि यसरी डेभलप भयो म्याथमेटिक्सको। त्यो म्याथमेटिक्स नबुझेरै युज गर्दै थियो 1-to-1 करेस्पोन्डेन्सको। अनि डिफ्रेन्ट पार्ट्स अफ वर्ल्ड्समा यसको टेक्निक डिफ्रेन्ट थियो, किनभने तिनीहरू ग्रुपमा नबसेर जङ्गलमा घुमफिर गर्थ्यो, हैन। म्यान इज अ सोसल एनिमल भन्छ नि, किनभने सँगै बस्ने गर्छ, जमातमा बस्ने गर्छ, ग्रुपमा बस्ने गर्छ। त पहिला के हुन्थ्यो भने तिनीहरूको पनि ग्रुप हुन्थ्यो तर सानो हुन्थ्यो, त्यस्तो खासै त्यस्तो फार्मिङ एजमा भएर त्यो बेला ग्रुप हुन्थ्यो। अनि त्यसरी भएपछि पछि गएर के भयो भने क्याटल्सको काउन्टिङ गर्नको लागि कतिपय प्लेसमा के गरिन्थ्यो, ग्राउन्डमै लाइन बनाउने गर्थ्यो। यसरी लाइनहरू बनाउने गर्थ्यो के को लागि? त्यही काउन्टिङको लागि। तर काउन्टिङ आउँदैन थियो, एउटा क्याटलको लागि एउटा लाइन। यसरी बनाउँदै गएपछि यो पेबल्स जस्तो हराउने चान्स पनि थिएन। अनि त्यो यसरी त्यसैको लाइनको अगाडि त्यो सबै क्याटल्सलाई राखेर अनि त्यहाँ म्याचिङ गरेर चेक गर्न सकिन्थ्यो कि क्याटल्स ठीक छ कि छैन। पछि गएर यसरी डेभलपमेन्ट हुँदै गयो भने काउन्टिङको लागि इन डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड डिफ्रेन्ट नोटेसन युज गर्यो। एउटा यस्तो पनि नोटेसन आयो
यो हिन्दू एडबिक नोटेसन हो। यो नोटेसनबाट 1 2 3 4 5 यसरी काउन्टिङ गर्ने नम्बर डेभलप भयो। त्यो के भयो भने इन द प्रोग्रेस अफ द ह्युमन सिभिलाइजेसन दिज नम्बर्स ह्याभ बिन डेभलप्ड। यो प्रब्लमले गर्दा यसको सल्युसन आएको छ, यस्तो नम्बरको डेभलपमेन्ट भएछ। त्यसैले यो नम्बर्सलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 so on, these numbers are called natural numbers. Natural numbers त्यो कसरी आयो? यो प्रब्लमबाट आयो है। जीवनसँग जीवन उपयोगी छ म्याथमेटिक्स, जीवनसँग जोडिएको समस्याले गर्दा त्यो काउन्टिङ गर्नको लागि इन फार्मिङ एजमा यो नम्बरको डेभलपमेन्ट भएछ। These numbers are natural numbers. अनि यो नेचुरल नम्बर्स पछि अहिले पनि जसरी यो नम्बरको डेभलपमेन्ट भएछ त्यसरी नै अहिले सानो बच्चाहरूलाई नर्सरीमा पढाउँदा पनि यो नम्बर त्यसै मेथडबाट सिकाउने गरिन्छ। जस्तो कुनै बच्चालाई 1 सिकाउनु पर्यो भने कुनै फिगर दिएको हुन्छ, अब कुनै फ्रुट्सको फिगर दिएको हुन्छ, उसले चिन्ने अनि त्यसपछि के भन्ने गर्छ हैन, एउटा फिगर दिएर अनि त्यसको अगाडि भन्ने गर्छ 1, अनि उसको माइन्डमा सेट हुन्छ 1 भनेको मिनिङ के हो, 1 फिगर अफ सर्टेन एनिमल और सर्टेन फ्रुट। त्यसपछि 2 भनेपछि यसरी 3 भनेर यसरी काउन्टिङ सिकाउने गरिन्छ। अब पहिला के हुन्थ्यो भने त्यो ह्युमन सिभिलाइजेसनमा क्याटल्सको एगेन्स्टमा राखेर त्यो पेबल्सलाई म्याचिङ गर्ने गर्थ्यो। अहिले के छ, यो अब्जेक्टलाई म्याचिङ गर्ने गर्छ। त्यसरी जब त्यो डेभलपमेन्ट त्यसरी भएको छ भने त्यहाँ एउटा साइन्स हो, यो बच्चाहरूले पनि उनीहरूको ग्रोइङ एजमा सानो एजमा त्यो बुझ्नको लागि हेल्प हुन्छ। अनि यसरी डेभलपमेन्ट गरिसकेपछि एडिसन सिकाउने गरिन्छ। एडिसन सिकाउँदा जस्तो 1 + 2 सिकाउँछ भने 1 अब्जेक्ट + 2 अब्जेक्ट्स अनि काउन्ट गर्न लगाउँदा जब 1 देखि 10 सम्म काउन्ट गर्न सुरु गरेको हुन्छ, सिकिसकेको हुन्छ, अनि यसरी काउन्ट गर्यो भने यो टोटल कतिवटा हुन्छ भनेपछि 3 अनि यसको इक्वल लेख्छ 3। यसरी एडिसन उसको प्र्याक्टिकल नलेज हुने गर्छ। त्यसैले म्याथ के हो भने जीवनसँग जोडिएको विषय हो, जीवन र जगतसँग यसलाई जोड्न सकिन्छ। यो हाम्रो डे टु डे लाइफसँग म्याच गर्दैछ। यसको प्र्याक्टिकल इक्जाम्पल छ एडिसन भनेको के हो। यसरी एडिसन सिकिसकेपछि मल्टिप्लिकेसन, जस्तो मानौ 2 × 3 को भ्यालु कति हुन्छ त्यो बच्चालाई सिकाउनु पर्यो भने डाइरेक्ट 6 लेख्दैन, 2 objects 3 times. These 2 objects have been taken 3 times. अनि टोटल कति हुने भयो, 6 हुने भयो। त यसरी यसको नम्बर 6 काउन्ट गरेर लेख्ने गर्छ। त एडिसन र मल्टिप्लिकेसनको एन्सर दिनको लागि यो नेचुरल नम्बर्स क्यापेबल छ, नेचुरल नम्बर्सबाट एन्सर दिन सक्छ। यसको मात्रै आइडिया भयो भने एडिसन र मल्टिप्लिकेसनमा कुनै प्रब्लम हुँदैन। सबट्र्याक्सनको पनि सिकाउने गर्छ। जस्तो मानौ 5 - 2 सिकाउनु पर्यो भने अब प्राइमरी लेभलमा बच्चाहरूले यस्तै सिक्ने गर्छ। 5 - 2 छ भने 5 object बाट यसरी काउन्टिङ त सिकेकै हुन्छ। 5 objectबाट -2 भनेको सबट्र्याक्ट गर्नु मिन्स काट्नु, हटाउनु, रिमुभ गर्नु। देन व्हाट विल रिमेन 3। त्यो यसरी 3 काउन्ट गरेपछि 5 - 2 = 3।
तर प्राइमरी लेभलमा पढ्ने बच्चाहरू, एलकेजी युकेजीमा पढ्ने बच्चाहरूलाई 2 - 5 यदि सोधियो भने जसलाई यो नेचुरल नम्बरको मात्रै नलेज छ त्यसले आन्सर दिन सक्दैन। 2 - 5 के हो? उसले पहिला के गर्छ, एकछिन सोध्छ। 2 - 5 सबट्र्याक्ट गर्नु भनेको काट्नु हो, रिमुभ गर्नु हो। त 2 - 5 भनेपछि दुईटा अब्जेक्ट यसरी बनाउँछ। त्यसपछि सोध्छ हामीलाई त 5 यसबाट काट्नु छ, 5 काट्नु छ। सोच्दाखेरि 5 काउन्ट गर्दा त हुँदैन, त्यो कसरी हुन्छ भनेर सोचेपछि एकछिनपछि भन्छ होइन यो त क्वेसन रङ हो, 2 - 5 त हुनै सक्दैन भनेर त्यो बच्चाको रिप्लाई हुन्छ, त्यो एन्सर हुन्छ। मिन्स यो नेचुरल नम्बरको मात्रै डेभलपमेन्ट हुँदा यो समस्या म्याथमेटिसियनको पनि भयो। त्यो बेला यसको एन्सर त कसरी दिने, 2 - 5। त्यसपछि अर्को टाइपको नम्बरको डेभलपमेन्ट भयो, नेगेटिभ्स अफ नेचुरल नम्बर। नेगेटिभ्स अफ नेचुरल नम्बर which are called negative integers. These have been developed -1, -2, -3, -4, -5। अब यसरी लेखेपछि -1, -2, -3, -4, -5, -6 एन्ड सो अन। फेरि प्राइमरी लेभलको स्टुडेन्टले जसरी क्वेसन सोध्ने गर्छ त्यस्तै यो नम्बरको डेभलपमेन्टमा पनि क्वेसन उठेको थियो, हाउ वी जस्टिफाई दिज नम्बर्स। त्यसको लागि एउटा स्ट्रेट लाइन बनाएर स्ट्रेट लाइनमा यो नम्बरहरूलाई प्लट गरेको हो। नम्बरहरूलाई प्लट गर्नको लागि कहाँबाट सुरु गर्ने, त्यो प्लटिङको लागि प्रब्लम भयो। आर्यभट्ट म्याथमेटिसियनले उहाँले 0 इन्भेन्ट गर्नुभयो, 0 बताउनु भयो। उहाँले 0 भनेको एउटा नम्बर हो, अब 0 को बारेमा त ठुलो फिलोसफी छ। 0 भनेको त केही पनि होइन भन्न मिल्दैन है, शून्य भनेको केही पनि होइन, त्यहाँ त स्टार्टिङ पोइन्ट हो 0। त्यो 0बाट 0 भनेको के, यदि 2बाट 2 सबट्र्याक्ट गर्यो भने दुईटा अब्जेक्टबाट दुईटै अब्जेक्ट हटायो भने व्हाट विल रिमेन, रिमेनिङ नम्बर केही पनि हुँदैन। यहाँ त भन्न मिल्छ प्राइमरी लेभलको स्टुडेन्टलाई, अनि यहाँ 2 - 2 लाई 0 भन्न मिल्छ। त्यो लाइनमा एउटा पोइन्टलाई 0 ले रिप्रेजेन्ट गर्यो, मिन्स नम्बरलाई पोइन्टले रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने आइडिया डेभलप भयो। त्यसपछि यो लाइनको युनिट लेन्थमा भएको पोइन्टलाई 1 ले, यसको डबल लेन्थ भएको पोइन्ट 2, यहाँबाट यो 3 रिप्रेजेन्ट गर्दैछु पोइन्ट, तर ती पोइन्ट्सलाई नम्बरले यसको अपोजिट साइडमा भयो भने त्यति नै डिस्टेन्समा। अब अपोजिट कसरी बताउने, अपोजिट छ भने यता साइडमा प्लस छ भने अर्को साइडमा अपोजिट साइडमा माइनस हुनुपर्छ। अपोजिट साइन देखाउनु पर्यो भने कुनै एउटालाई पोजिटिभ मानेको भने अर्को नेगेटिभ भयो, त लेफ्ट साइडमा साइन कन्भेन्सन, तर त्यति नै डिस्टेन्स हो। यसरी लाइनमा यो पोइन्ट्सहरूलाई प्लट गरेर ती पोइन्ट्सलाई नम्बरले रिप्रेजेन्ट गरेको। सो दिस लाइन इज कल्ड नम्बर लाइन। अनि यो नम्बर लाइनमा यो बनाइसकेपछि सबै नम्बर्सलाई के भन्ने गरिन्छ, इंटीजर्स। Set of integers is represented by z or I, and integers are -3, -2, -1, 0, 1, 2, 3, 4, 5. These are integers. And integers represent points. यो नंबर को डेभलपमेन्ट भएपछि द सेट अफ ऑल इंटीजर्स, when we take these elements in the set,
इट इज रिप्रेजेंटेड बाई जेड। दिस इज द सेट अफ अल इन्टिजर्स। अब यो सेटको डेभलपमेन्ट भएपछि प्रब्लमले गर्दा डेभलपमेन्ट भयो। प्रब्लम के थियो? सबट्र्याक्सनको एन्सर दिन नसक्ने, केमा नेचुरल नम्बरको मात्रै आइडिया भयो भने, त्यसले गर्दा यसको डेभलपमेन्ट भयो। के को डेभलपमेन्ट भयो? इन्टिजर्सको। अब यो सेटको आइडिया भइसकेपछि, यो नम्बरको कन्सेप्ट भइसकेपछि एडिसन, मल्टिप्लिकेसन र सबट्र्याक्सन को एन्सर कम्प्लिट दिन सक्छ। कुनै पनि टु इन्टिजर्स, एनी टु इन्टिजर्स को सम इन्टिजर नै हुन्छ। फर अल एक्स वाई बिलोंगिङ टु जेड, एक्स प्लस वाई बिलोंग्स टु जेड, यसको सम गर जेड हुन्छ, जेड कै एलिमेन्ट हुन्छ। प्रोडक्ट गर एक्स इन्टु वाई बिलोंग्स टु जेड, सबट्र्याक्सन गर एक्स माइनस वाई बिलोंग्स टु जेड। एडिसन, मल्टिप्लिकेसन, सबट्र्याक्सन यो सबै के हो? इन्टिजर्स नै हो। अब यसरी यो एडिसन, मल्टिप्लिकेसन र सबट्र्याक्सन गर्दा यो सेट भन्दा बाहिरको नम्बर हुँदैन। यसको मिनिङ जेड इज क्लोज्ड, यसै सेटको नम्बर भएकोले यो सेटलाई के भन्न सकिन्छ? क्लोज्ड। जेड इज क्लोज्ड अन्डर एडिसन, मल्टिप्लिकेसन एन्ड सबट्र्याक्सन। तर डिभिजनको रेस्पेक्टमा यो क्लोज्ड होइन। यसलाई यदि डिभिजन गर्यो भने एउटा इन्टिजरलाई अर्को इन्टिजरले एभ्री टाइम एन्सर दिन सक्दैन। अब डिभिजनको कन्सेप्ट कसरी सिकाएको त्यस्तै नै डेभलपमेन्ट पनि भएछ। जस्तो मानौ 4 इज डिभाइडेड बाई 2, 4 इज डिभाइडेड बाई 2 हो भने यसको एन्सरको लागि 4 अब्जेक्ट, यसलाई 2 इक्वल पार्टमा डिभिजन गर्ने। 2 ग्रुप्समा डिभिजन गर्दा इच ग्रुप हैज 2 एलिमेन्ट्स, सो 4 डिभाइडेड बाई 2 इज 2। तर यो इन्टिजर्सको मात्रै आइडिया छ, 2 डिभाइडेड बाई 4 लेखेछ। 2 अब्जेक्ट हो, त्यसलाई 4 इक्वल पार्ट्समा डिभिजन गर्नु छ। 2 बाई 4, 2 पार्ट आउट अफ 4। यहाँ 4 बाई 2 छ भने 4 अब्जेक्टलाई 2 इक्वल पार्टमा, त्यस्तै यहाँ 2 अब्जेक्टलाई 4 इक्वल पार्टमा डिभिजन कसरी गर्ने? इट क्यान अल्सो बी रिटेन बाई 2 बाई 4, 2 लाई 4 इक्वल पार्टमा डिभिजन। तो यसको लागि अब यदि फ्रुट्स हो भने 2 फ्रुट्सलाई 4 इक्वल पार्टमा डिभिजन गर्न सक्छ। तर 4 मार्कर्स हो भने त्यसलाई 2 इक्वल पार्ट्समा कसरी डिभिजन गर्ने? त्यो त डिस्ट्रोय नै हुन्छ। 4 मार्कर्सलाई त सकिन्छ 2 पार्टमा, तर 2टा मार्कर मात्रै छ, त्यसलाई 4 इक्वल पार्ट्समा डिभिजन गर्नु छ। कसरी डिभिजन गर्ने? मार्कर्स हो 2, यसलाई 4 इक्वल पार्टमा, यसलाई ब्रेक गर्नुपर्छ, कुनै पनि काम गर्दैन। अब यो डिभिजनको पार्ट सिकाउनलाई 2 डिभाइडेड बाई 4 डिभिजन गर्न सक्ने पनि हुन्छ प्र्याक्टिकल। अब यो पार्टलाई कसरी रिप्रेजेन्ट गर्ने म्याथमेटिकली? त्यो 4 इक्वल पार्टबाट 2 पार्टलाई सैडेड पार्ट देखायो। 2 इक्वल पार्टमा 4 इक्वल पार्ट्सबाट 2 पार्ट्स मीन्स आउट अफ 4 2 part is shaded, so it is represented by 2 by 4। अब यसलाई 2 by 4 लाई यसै फिगरलाई shaded पार्ट यो टोटल छ कति छ? हाफ छ। यो 2 इक्वल पार्ट मध्ये 1 पार्ट हो। 2 इक्वल पार्ट मध्ये 1 पार्ट हो भने यसलाई 1/2 पनि लेख्न सकिन्छ।
अनि यो दुवै पार्ट मिलाएर यो सिंगल पार्ट छ। त्यसो भए के हुन्छ 2/4 इज इक्वल टु 1/2। यो त रिप्रेजेन्ट गरिएको हो प्राइमेरी लेभलको स्टुडेन्टलाई सम्झाउनलाई कसरी इक्वल पार्टमा डिभिजन गर्ने। तर यस्तो नम्बरलाई के भन्नुपर्छ, के भन्न सकिन्छ यदि इन्टिजरको मात्रै नलेज हो भने भन्न सकिँदैन। देन एनदर टाइप अफ नम्बर हैज बीन इंट्रोड्यूस्ड दैट इज कॉल्ड रैशनल नंबर। सो डिभिजन को यस्तै प्रॉब्लम को लागि अर्को टाइप को नंबर जसलाई के भन्ने गरिन्छ, अर्को टाइप को नंबर को डेभलपमेन्ट भयो दैट इज कॉल्ड रैशनल नंबर। A number of the form P by Q where P and Q are integers and Q is not equal to 0 is called a rational number. यस्तो टाइपको नम्बर लाइक के भन्ने हो रैशनल नम्बर। जुन अघि मैले लेखेको थिएँ 1/2 दिस नम्बर इज कॉल्ड रैशनल नम्बर। तो रैशनल नम्बर अब किन यो डिभिजन गर्नु पर्यो, त्यस्तो नम्बरको त केही नाम दिनुपर्छ। मात्रै इन्टिजर्सले त त्यसको एन्सर दिन सक्दैन। 2 लाई 4 ले डिभिजन गर्यो भने त्यो नम्बर भनेको के हो, त्यसको एन्सरको लागि अर्को टाइपको नम्बर, त्यो भयो रिप्रेजेन्टेसन। त्यो भनेको के हो, त्यसलाई ग्राफिकल रिप्रेजेन्टेसन भन्न मिल्छ। तर दैट नंबर इज कॉल्ड रैशनल नंबर। सेट ऑफ ऑल रैशनल नंबर्स is represented by Q. It is the set of x such that x is equal to P by Q where PQ are integers and Q is not equal to 0. This is the set of all rational numbers अब यो नंबर को डेभलपमेन्ट भइसकेपछि एडिसन, मल्टिप्लिकेसन, सबट्र्याक्सन र डिभिजन यो 4 फंडामेंटल अल्जेब्रिक अपरेसन को एन्सर भन्न सकिन्छ। के हो यसको एन्सर, डिभिजन गर्दा कति रिजल्ट आउँछ त्यो भन्न सकिन्छ। तर 0 ले डिभिजन गर्ने होइन। 0 ले डिभिजन गर्दा कुनै नन जीरो नम्बरलाई 0 ले डिभाइड गर्यो भने इट इज अनडिफाइन्ड। 1/0 is undefined. यदि नुमरेटर पनि 0 छ भने 0/0 is indeterminate. त्यसैले यो डिफिनिसनमा डिभिजन बाई 0 इज एक्सक्लुडेड। 0 ले डिभिजन गर्ने होइन, नन 0 ले डिभिजन गर्नु छ। नुमरेटरमा हुन सक्छ 0। अब यो किन अनडिफाइन्ड छ, 1 लाई 0 ले डिभिजन गर्यो भने 1 लाई 0 ले डिभिजन गर्यो भने किन अनडिफाइन्ड हो, यसको सर्टमा यसरी भन्न सक्छ 1 लाई 2 ले मल्टिप्लाई गर्यो भने प्रोडक्ट हो 2। 1 into 2 is equal to 2. So when 2 is divided by 2, quotient is 1 and 2 is divided by 1, quotient is 2. तर यहाँ 0 को केसमा 1 into 0 1 into 0 लेख्यो भने कति हुन्छ, 1 into 0 equal to 0। 2 into 0 लेख्दा पनि 0, 3 into 0 लेख्दा पनि 0, 4 into 0 लेख्दा पनि 0। त्यसो भए 0 लाई यदि 0 ले डिभिजन गर्छु भने what will be the result, we cannot answer. That's why 0/0 is indeterminate. अब 1/0 या 2/0 या 3/0 this is undefined. यसको लागि एउटा नम्बर लाइनमा
यो नम्बरलाई वनलाई के गर्छु डिभाइड गर्छु 0.1 ले वनलाई 0.1 ले डिभिजन गर्छु भने इट बिकम्स 10 1 when divided by 0.1 अब यहाँ 0.1 रिप्रेजेंट गर्नु पर्यो भने यसलाई 10 इक्वल पार्टमा डिभिजन गर्ने 1 2 3 4 5 6 7 8 9 10 लाइक दिस 1 डिवाइडेड बाई 0.1 फेरि यसलाई 10 इक्वल पार्टमा डिभिजन गरेर मानौ यो पार्ट हो 1 डिवाइडेड बाई 0.01 100 point is coming closer and when 1 is divided by those number 1 by 0.001 1000 so when number comes closer to 0 gradually the quotient increases 1 by 0.0001 10,000 त्यसरी नम्बर ग्रेजुअली डिभाइजर 0 को नजिक भयो भने एक्ज्याक्टली 0 हुँदैन तर 0 को नजिक हुँदै गयो भने कोसेन्ट इन्क्रिज हुन्छ सो व्हाट विल ह्यापन इफ डिनोमिनेटर टेन्स टु 0 एक्ज्याक्टली यो 0 मा पुग्दैन टेन्स टु 0 छ भने इट इज अनडिफाइन्ड यसको भ्यालु कति हुन्छ त्यो भन्न सकिदैन 1 by x x टेन्स टु 0 यसलाई टेन्स टु किन भन्ने गरेको 1 by x मा जति नजिक यसरी नम्बर सार्दै गयो डिभिजन गर्दै गयो जति पार्टमा यसलाई डिभिजन गरे पनि यो लेन्थलाई जति पार्टमा डिभिजन गर्दै गए पनि एक्ज्याक्टली इक्वल टु 0 हुँदैन तर टेन्स टु 0 एप्रोचिङ 0 भन्न मिल्छ अनि यस्तो केसमा 1 by 0 हैन के भयो भने धेरै 0 को नजिक भयो भने कुन नम्बर हुन्छ व्हाट विल बी इट्स भ्यालु इज नट पसिबल टु स्टेट त्यसैले यस्तो नोटेसनलाई इन्फिनिटी भन्ने गरिन्छ इन फ्याक्ट इट इज अनडिफाइन्ड यसको भ्यालु थाहा छैन त्यसैले गर्दा हामीले सर्टमा भन्ने गर्छु 1 by 0 2 by 0 3 by 0 यस्तो छ भने त्यसलाई इन्फिनिटी अनडिफाइन्ड र 0 by 0 इन्डिटर्मिनेट त्यो डिफिनिसनमा पनि रेशनल नम्बरको डिफिनिसनमा पनि एक्सक्लुडिङ बाई 0 अब रेशनल नम्बर्स इंटीजर्स रैशनल हो कि होइन अब जस्तो 0 रैशनल हो कि होइन मैले अघि डिफिनिसनमा के डिस्कस गरेको थिएँ नम्बर दैट इज रिटेन इन द फर्म अफ फ्रैक्शन 0 by 1 त लेख्न सकिन्छ 0 by 1 त्यो त फ्रैक्शन में लेख्न सकिन्छ सो दिस इज रैशनल 2 रैशनल हो कि होइन 2 कैन बी रिटेन एज 2 by 1 -4 by 1 -8 by 2 so all integers are rational dividing by 1 सबैलाई p by q को फर्म में लेख्न सकिन्छ all integers are rational सबै इंटीजर रैशनल हो त्यसैले हामी के भन्न सक्छौं z is a subset of q in fact z is a proper subset of q all rational are not integer जस्तो 1 by 2 रैशनल छ तर 1 by 2 के होइन 1 by 2 is not integer 1 is integer 2 is integer but 1 by 2 is not integer 1 लाई 2 ले डिभिजन गर्यो भने 0.5 अब तिमीहरूले यस्तो पनि स्कुल लेभलमा पढेको होला 0.5 छ भने डेसिमललाई फ्र्याक्सनमा लेख्ने फ्र्याक्सनलाई डेसिमलमा लेख्ने 0.5 हो भने 5 कति डिजिट हो डेसिमल पछि 1 त 5 by 10 सो 1 by 2 1 by 4 हो भने 0.25 0.25 लाई फ्र्याक्सन में चेंज गर्नु पर्दा 0.25 2 डिजिट भएकोले 25 by 100 यसरी फ्र्याक्सन में चेंज गर्ने गरिन्छ 2 by 5 भयो भने 0.4 त्यो छ टर्मिनेटिङ कतिपय केसमा यो फ्र्याक्सन को भ्यालु निकाल्यो भने डेसिमल में टर्मिनेटिङ डेसिमल रिप्रेजेन्टेसन टर्मिनेटिङ
डेसिमल रिप्रेजेन्टेसन। ती फ्र्याक्सन्सहरूको के छ, डिजिट्स टर्मिनेट, बट एभ्री टाइम डिजिट्स विल नट टर्मिनेट। जस्तो 1 लाई 3 ले डिभिजन गर्दा, 1 लाई 3 ले डिभिजन गर्दैछ भने कोसेन्ट 0.3333, डिजिट्स विल नट टर्मिनेट, तर रिपिट भइरहेछ। नन टर्मिनेटिङ हो, जति डिभिजन गरे पनि सकिँदैन, रिमाइन्डर आएको आइ हुन्छ, सकिँदैन। यसको लेख्ने मेथड थाहा होला। यहाँ टर्मिनेटिङ डिजिट नभएकोले रिपिटिङ डिजिटको बार लेख्न सकिन्छ। रिपिटिङ डिजिट हो 3, तो 0.3 बार, यसको मिनिङ 3 इज रिकरिङ डिजिट इन द डेसिमल रिप्रेजेन्टेसन, नन टर्मिनेटिङ बट रिपिटिङ। यस्तै 1/7 डिभिजन गरे भने 0.142857, 142857 फेरि के हुन्छ, सेम डिजिट्स विल अकर 142857। यसलाई डिभिजन गरेर चेक गर्दा हुन्छ क्याल्कुलेटरमा, फेरि त्यही अर्डर हुन्छ 142857। order of occurrence of these digit is, each digit is 6। त्यस्तोलाई के भन्ने, पेरियोडिक रिपिटेसन। नन टर्मिनेटिङ यदि छ भने डिजिट्स विल रिपिट पेरियोडिकली, सर्टेन इन्टरभल पछि रिपिटेसन हुन्छ। त्यो कसको नेचर हो, ऱ्यासनल नम्बरको। यदि फ्र्याक्सनमा दिएको छ भने हामीलाई एन्सर दिनमा सजिलो छ, यो हो ऱ्यासनल, किनभने नोमरेटर छ इन्टिजर, डिनोमिनेटर पनि इन्टिजर, त्यसैले यो हो ऱ्यासनल। तर यस्तो नन टर्मिनेटिङमा दियो भने ऱ्यासनल हो कि होइन त्यहाँ कन्फ्युजन हुन्छ। त चिन्ने मेथड के छ, डिजिट्स विल नट टर्मिनेट, देन द डिजिट्स विल रिपिट। कन्टिन्युअसली यहाँ रिपिटेसन छ कि त पेरियोडिक रिपिटेसन हुन्छ, त्यस्तो हुन्छ नेचर। यो फाइनाइट हो भने इजी छ कन्ट्रोल गर्न, यसलाई चेन्ज गर्न। यहाँ फाइनाइट हो भने तुरुन्तै 0.5 हो, 5/10, यी सबैलाई चेन्ज गर्न सकिन्छ। यसको क्वेसन अल्जेब्रामा गरेकै होला, इन्टिजरलाई फ्र्याक्सनलाई डेसिमलमा, डेसिमललाई फ्र्याक्सनमा। अब एउटा क्वेसन यस्तो हुन सक्छ, 0.555 यो छ नन टर्मिनेटिङ तर रिपिटिङ हो, अनि यो त फ्र्याक्सनको इक्वल हुन्छ भनेर मान्ने हो, तर कसरी यसलाई चेन्ज गर्ने, टर्मिनेटिङ नै छैन, डिभिजन गरेर कसरी यसलाई फ्र्याक्सनमा चेन्ज गर्ने, यो ऱ्यासनल हो कि होइन। अहिले मैले दिएको इक्जाम्पलबाट बुझ्न सक्छ यो कुन फ्र्याक्सनको इक्वल छ। मानौ तिमीलाई फाइन्ड आउट गर्नु छ, फाइन्ड द फ्र्याक्सन रिप्रेजेन्टिङ दिस नन टर्मिनेटिङ डेसिमल रिप्रेजेन्टेसन फर दिस लेटेस्ट रिप्रेजेन्ट। माने यसको भ्यालु छ x, यो टर्मिनेटिङ डिजिटको, नन टर्मिनेटिङको, टर्मिनेटिङ नभएकोले यहाँ रिपिट हुँदा पिरियड कति छ, 1 हो, 0.5 रिपिट भइरहेछ। त रिपिट भइरहेछ भने यो डिजिटलाई 1 पिरियडमा आउने डिजिटलाई डेसिमलको अगाडि ल्याउनको लागि 10 ले मल्टिप्लिकेसन गर, तो 5.5, यहाँ जति 5 लेखे पनि हुन्छ किनभने यो टर्मिनेटिङ छैन हैन। त्यहाँ पिरियड हेरेर रिपिटिङ 1 पिरियडमा जति नम्बर आउँछ त्यसलाई डेसिमलको अगाडि ल्याउनको लागि 10 ले मल्टिप्लिकेसन गर्दा हुन्छ कि 100 ले मल्टिप्लिकेसन गर्नुपर्छ कि 1000 ले, त्यो हेर्नुपर्छ। सो 10x is equal to this, we can write it as 5 plus 0.555, यो लेख्न सकिन्छ। यहाँ त जति पनि 5 लेख्न सकिन्छ नन टर्मिनेटिङ भएकोले। एन्ड दिस इज रिप्रेजेन्टेड बाई x, सो इट इज 5 plus x, सो 10x is equal to 5 plus x, 10x is equal to 5 plus x, so 10x minus x is equal to 5, 9x is equal to 5, x is equal to 5/9।
means 5/9 यो डेसिमल को रिप्रेजेन्टेसन छ 5/9 फ्र्याक्सन भयो 5/9 त 5/9 लेखेको छ भने त्यहाँ त इजिली भन्न के सकिन्छ यो हो र्यासनल नम्बर तर 5/9 छैन भने यस्तो दिएको छ भने अलिक कन्फ्युजन हुन्छ हो छ कि छैन टर्मिनेटिङ भए त फ्र्याक्सनमा सकिन्थ्यो लेख्न नन टर्मिनेटिङ छ भने लेख्न सकिन्छ कि सकिँदैन यु मे ह्याभ द क्वेसन टेक एनदर इक्जाम्पल 0.121212 नन टर्मिनेटिङ बट रिपिटिङ डेसिमल रिप्रेजेन्टेसन त्यो र्यासनल हो कि होइन हो भने यो फ्र्याक्सन के को इक्वल छ अहिले जस्ट मैले लेखेकै मेथडबाट सपोज दिस इज इक्वल टु x a period of occurrence of the digit is 2 1 2 1 2 1 आउनको लागि के हुन्छ 1 2 देन फेरि 1 2 means period is 2 1 2 कसरी आउन सक्छ डेसिमल को अगाडि त्यसको लागि 100 ले मल्टिप्लिकेसन गर बोथ साइड्स 100x is equal to 12.1212 जति पनि 1 2 लेख्न सक्छ नन टर्मिनेटिङ भएकोले we can write it as 100x is equal to 12 plus 0.121212 so 100x is equal to 12 plus x 100x is equal to 12 plus x or 100x minus x is equal to 12 or 99x is equal to 12 or x is equal to 12/99 it is equal to 4/33 तो 4/33 ले डिभिजन गर रिजल्ट आउँछ नन टर्मिनेटिङ बट रिपिटिङ डेसिमल रिप्रेजेन्टेसन 4/33.121212 त्यस्तो नन टर्मिनेटिङ तर रिपिटिङ डिजिट हो त्यो कन्टिन्युअस हुन सक्छ सर्टेन पिरियडमा इन्टरभलमा हुन सक्छ केमा र्यासनल नम्बरमा all integers are rational and fractions are of two types one has terminating digit another has non terminating but repeating periodically such numbers are called rational numbers त्यहाँ जब प्रब्लम छ भने त्यसको सल्युसन पनि छ where there is a problem there is a solution necessity is the mother of invention यी भन्नु भनेको यस्तै प्रब्लमले गर्दा एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन यो सबै अल्जेब्रिक अपरेसनलाई यहाँ एन्सर दिन सकिन्छ जुनसुकै प्रब्लमको पनि सल्युसन छ अब जस्तो अहिले कोभिड-19 को प्रब्लम छ त्यसको सल्युसन के स्टे होम घरमै बस्नुपर्छ घर बाहिर जानु भएन घर बाहिर गयो भने प्रब्लम हुन्छ अनि प्रब्लम र सल्युसन र प्रब्लम ल्याउने दुवै आफै हो त्यस्तै तिमीहरूको यो अहिले पढ्दा मेनली क्लास 10 पास गरेको स्टुडेन्टहरूको लागि अहिले घरमै पास भइसकेपछि कसरी पढ्ने भन्ने छ त हामीहरूले एजुकेसन टेलिभिजनबाट यो प्रसारण गर्दाखेरि पढाइ सजिलो भएको होला र यसरी मात्रै यो भिडियोबाट नपढेर कुनै बुक कन्सल्ट गर्नु 11 को अनि त्यो बुकबाट मैले पढाएको लेसन पढ्दै जाने र कुनै प्रब्लम भयो अब तिमी भन्छौ हैन मैले पढ्दा या प्रब्लम केही भयो भने कसरी गर्ने त प्रब्लम भयो भने त्यसको लागि तिमीले कन्ट्याक्ट गर्न सक्छ कन्ट्याक्ट गर्न सक्को लागि तिमीले के गर्न सक्छ क्वेशन गर्न सक्छ अनि क्वेशन गर्दा फेसबुकमा तिमीले आफ्नो लेभल नेम फ्रेन्ड रिक्वेस्ट पठाउनु र केही क्वेशन सोध्न सक्छ त्यसरी क्वेशन सोध्दा एन्सर पनि दिन सकिन्छ तर पढ्दा बुक अहिले थरोली पढ्दै पनि जानुपर्छ बुकमा कुनै प्रब्लम भयो एक्सरसाइज गर्दा मैले फर्स्ट युनिट को गर्दै छु त्यसमा कुनै एक्सरसाइज गर्दा प्रब्लम भयो भने
अनि यसरी कन्ट्याक्ट गर्ने। अब मैले अहिले ऱ्यासनल नम्बरको कुरा गर्दा ऱ्यासनल नम्बर्स टु टाइप्सको छ। ऱ्यासनल नम्बर छ क्लोज, अनि ऱ्यासनल नम्बरलाई प्लट गर्यो भने 0 ऱ्यासनल नम्बर हो कि होइन? 0 हो ऱ्यासनल नम्बर, 1 पनि ऱ्यासनल नम्बर, 0.1 ऱ्यासनल हो कि होइन? 0.1 पनि ऱ्यासनल छ, 0.1 पनि ऱ्यासनल छ, 0.2 पनि ऱ्यासनल हो, 0.3 पनि ऱ्यासनल हो, यो सबै छ ऱ्यासनल नम्बर। 0.1 लाई 10 इक्वल पार्टमा डिभिजन गर्यो भने 0.01, यो पनि ऱ्यासनल। यसलाई 10 इक्वल पार्टमा डिभिजन गर, फेरि 0.001 गर्यो भने त्यो पनि ऱ्यासनल। सो सबै ऱ्यासनल नम्बर छ। वी क्यान कम क्लोजर टु 0। त 0 को सबभन्दा नजिकको ऱ्यासनल नम्बर कुन हो? यदि क्वेसन सोध्छु भने कसैले भन्छ होइन 0.000000001, यो भन्दा पनि नजिकको नम्बर निकाल्न सकिन्छ, दैट इज ऱ्यासनल। 000 यो भन्दा झन् नजिकको। त 0 को सबभन्दा नजिकको कुन ऱ्यासनल नम्बर छ? वी क्यान नट फाइन्ड इमिडिएट सक्सेसर or immediate predecessor of a rational number cannot be determined। कुनै ऱ्यासनल नम्बर दिएको छ, त्यसको जस्ट आफ्टर त्यो ऱ्यासनल नम्बरको कुन ऱ्यासनल नम्बर हुन्छ त्यो भन्न सकिँदैन। त्यसैले इमिडिएट, त्यो भन्दा अगाडिको जस्ट 0 को जस्ट लेफ्ट साइडको कुन छ, वी क्यान नट से। यो सबै पोइन्ट यसरी हेर्दाखेरि के देखिन्छ? ऱ्यासनल नै हो, तर त्यस्तो हुँदैन। कुनै पनि टु ऱ्यासनल नम्बरको बीचमा अर्को ऱ्यासनल नम्बर एक्जिस्ट हुन्छ। यस्तो प्रोपर्टीलाई भन्छ डेन्स प्रोपर्टी। Between any two rational number there exists a rational number, that is called dense property। जस्तो यहाँ मैले 0.1 एकदमै नजिक छ, यो भन्दा नजिकको छ 0.01, 0.001। gradually the number comes closer to 0 but exactly we cannot reach the number 0। तर यहाँ के देखिन्छ? यति नजिकको पोइन्टमा पनि कतिवटा ऱ्यासनल नम्बर छ भनेर सोधियो भने इन्फाइनाइट हो। त्यस्तो प्रोपर्टीलाई कुनै दुईटा जति नजिक भए पनि त्यसको बीचमा कतिवटा ऱ्यासनल नम्बर छ यदि सोधियो भने त्यो इन्फाइनाइट। त यसबाट के भयो भने ऱ्यासनल नम्बर भनेको ऱ्यासनल नम्बर पोइन्टले रिप्रेजेन्ट गर्न सकिन्छ, र ती सबै ऱ्यासनल नम्बर यदि लाइनमा प्लट गर्यो भने कम्प्लिट लाइनको जति पनि पोइन्ट छ सबैलाई ऱ्यासनल नम्बरले नै रिप्रेजेन्ट गर्न सकिन्छ जस्तो लाग्छ, तर यस्तो हुँदैन। यो पाइथागोरस थ्योरम भन्ने सुनेको होला। What is Pythagoras theorem? What is Pythagoras theorem? पाइथागोरस थ्योरम को डेभलपमेन्टबाट के देखियो भने लाइनमा ऱ्यासनल नम्बर मात्रै हुँदैन, एउटा स्ट्रेट लाइन। अब पाइथागोरस थ्योरम भन्ने थाहा होला, h स्क्वायर इज इक्वल टू p स्क्वायर प्लस b स्क्वायर। अब एउटा स्ट्रेट लाइनमा 1 पोइन्टलाई 0 ले रिप्रेजेन्ट गर, देन युनिट लेन्थलाई मानौ OP इज इक्वल टू 1। त्यो नम्बरलाई यो पोइन्टलाई रिप्रेजेन्ट गर्न सकिन्छ बाइ द नम्बर 1। P पोइन्टलाई नम्बर 1 ले रिप्रेजेन्ट गर्न सक्छ। जति लेन्थ OP को छ त्यति नै लेन्थ, त्यति नै डिस्टेन्स भएको एउटा पोइन्ट लिने, त्यो पोइन्टबाट परपेन्डिकुलर ड्र गर्दा त्यसको फुट अफ परपेन्डिकुलर हो P, र AP इक्वल टू पनि 1, AP इक्वल टू पनि 1 छ। OP1 AP1
जोइन गर ओ र पी बाई ए स्ट्रेट लाइन अनि पाइथागोरस थ्योरमबाट ओए इज इक्वल टू ओपी स्क्वायर प्लस एपी स्क्वायर अंडर रूट 1 स्क्वायर प्लस 1 स्क्वायर अंडर रूट 2 ओए बराबर पाइथागोरस थ्योरमबाट रूट 2 पाइथागोरस थ्योरमबाट ओपी ओए इज इक्वल टू रूट 2 छ। यति रेडियस लिएर कम्पासले एउटा सर्कल बनाउने, त्यो सर्कलले इन्टरसेक्ट गरेको छ एउटा पोइन्टमा स्ट्रेट लाइनलाई होरिजेन्टल लाइनलाई, त्यो पोइन्टलाई मानौ बी, त्यहाँ के देखिन्छ ओबी इक्वल टू ओए इक्वल टू रूट 2। त्यसो भए बीलाई केले रिप्रेजेन्ट गर्ने रूट 2 ले, बीलाई रूट 2 ले रिप्रेजेन्ट गर्यो भने रूट 2 त लाइनकै पोइन्ट हो, नम्बर पनि हो, लाइनमा देखाएको छु पाइथागोरस थ्योरमबाट। अनि रूट 2 को भ्यालु कति हुन्छ यदि क्याल्कुलेसन गर्यो भने क्याल्कुलेटरबाट त्यो एप्रोक्सिमेट भ्यालु आउँछ, एक्ज्याक्ट भ्यालु आउँदैन र यसको डेसिमल पनि टर्मिनेटिङ हुँदैन। रूट 2 को भ्यालु टर्मिनेटिङ हुँदैन, नन टर्मिनेटिङ हुन्छ। त के रिपिटिङ हुन्छ? रिपिटिङ पनि हुँदैन। रूट 2 को भ्यालु हुन्छ डेसिमल रिप्रेजेन्टेसनमा नन टर्मिनेटिङ, नन रिपिटिङ, नन रिकरिङ। यसको मिनिङ के? यो अर्को टाइपको नम्बर पनि लाइनमै हुन्छ, त्यो नम्बरलाई के भन्ने? त्यो ऱ्यासनल होइन, त्यो नम्बरलाई इरेसनल नम्बर। यसको नेचर के हुन्छ? टर्मिनेटिङ डेसिमल रिप्रेजेन्टेसन हुँदैन, रिपिटिङ पनि हुँदैन। किन यो नम्बर चाहियो? लाइनको पोइन्ट रिप्रेजेन्ट गर्नलाई। सो सच नम्बर इज कॉल्ड इरेसनल नम्बर। A number having non-terminating and non-repeating decimal representation a number having non-terminating and non-repeating decimal representation is called an irrational number. वो इसको एग्जाम्पल में अघि मैले बताइसकेछु रूट 2, रूट 3, रूट 5, पाई ई, यो पछि थाहा हुन्छ पाई को र ई को बारेमा। These numbers are irrational numbers. These are irrational numbers. तर यी सबै नम्बर्स लाइनकै पोइन्ट हो, मिन्स लाइनमा ऱ्यासनल मात्रै हुँदैन, इरेसनल पनि हुन्छ। तिमीहरूलाई यो लागिरह्यो होला मैले पाई लेख्दा हामीहरू त पाईको भ्यालु 22/7 युज गर्छौँ। 22/7 इज ऱ्यासनल। 22/7 हो ऱ्यासनल, तर पाई छ इरेसनल। यसको मिनिङ यो पाई को एक्ज्याक्ट भ्यालु होइन, एप्रोक्सिमेट भ्यालु हो, 2 डिजिटसम्म। पाई को अर्को पनि भ्यालु छ, (355/113) यो 6 डिजिटसम्म मिल्छ पाई को भ्यालु। पाई को एप्रोक्सिमेट भ्यालु 3.141592।
22 लाई 7 ले डिभिजन गरेर हेर, यो मिल्दैन, 1/4 सम्म मिल्छ, यो 6 डिजिट सम्म मिल्छ, 355/113, त यो भन्दा करेक्ट भ्यालु यसले दिन्छ। तर कुनै पनि एक्ज्याक्ट भ्यालु दिन सक्दैन पाईको भ्यालु। सो पाई इज नट ऱ्यासनल, इट इज इरेसनल। यो कुनै पनि रिप्रेजेन्टेसन करेक्ट होइन। यसको धेरै युज यसकारण हुन्छ, नम्बर सर्टर छ, क्यालकुलेसनमा हेल्प हुन्छ, त्यसकारण यो नम्बरलाई युज गर्ने गरिन्छ। 22/7 एप्रोक्सिमेट भ्यालु अफ पाई। ई को भ्यालु हुन्छ ग्रेटर देन 2 लेस देन 3। यसलाई क्यालकुलेटरमा एउटा फंक्सन छ e टु द पावर x, त्यसमा x को भ्यालु 1 राखेर चेक गर्नु, x को भ्यालु 1 राखेर, अनि e को भ्यालु आउँछ 2.71828, त्यो पनि एप्रोक्सिमेट हो। इट्स लिमिटिङ भ्यालु, लिमिट n टेन्स टु इन्फिनिटी 1 + 1/n होल टु द पावर n हो। e को भ्यालु युलर नम्बर हो, यसलाई युलर नम्बर भएकोले e ले रिप्रेजेन्ट गरेछ। अब तिमीहरू भन्छौ e को भ्यालु छ भने abc को पनि छ, यसको स्पेशल, यसलाई युलर्स नम्बर लिमिटिङ भ्यालुलाई लेख्ने गरिन्छ। यसको भ्यालु 2 भन्दा ग्रेटर र 3 भन्दा स्मलर हो, तर यो ऱ्यासनल होइन। सो दिज नम्बर्स आर इरेसनल नम्बर्स। तिमीले यसरी √3 को भ्यालु, √5 को भ्यालु क्यालकुलेसन गर्यो भने टर्मिनेटिङ डिजिट आउँदैन, नन टर्मिनेटिङ हुन्छ। रिपिटेसन पनि के हुन्छ, पिरियोडिक रिपिटेसन होइन। त्यहाँ नम्बर त टोटल 10 डिजिट नै हो, डिजिट त आउँछ नै, तर पिरियोडिक रिपिटेसन हुँदैन। कुन डिजिट यसपछि आउने हो, के छ त्यसको अर्डर, त्यो भन्न सकिँदैन। अब तिमीहरूले प्र्याक्टिस गर्दा, मैले अघि पनि बताइसकेछु, बुकको प्र्याक्टिस गर्नुपर्छ, थ्योरी पढ्नुपर्छ। मैले एक्सरसाइज पनि तिमीहरूको कुनै प्रब्लम भयो भने सल्भ गर्दा, अनि प्रब्लम भयो भने कन्ट्याक्ट गर्नु। अब रियल नम्बर, ऱ्यासनललाई पनि रियल भन्ने गरिन्छ, इरेसनललाई पनि रियल। सो अ नम्बर which is either rational or irrational a number which is either rational or irrational is called real. Rational लाई पनि रियल, इरेसनल लाई पनि रियल। द सेट अफ अल रियल नंबर्स is represented by R. अब रियल नंबर को डेभलपमेन्ट भइसकेपछि हैन, भन्छ नि नेसेसिटी इज द मदर अफ इन्भेन्सन। एउटा प्रब्लम आयो, त्यसको सल्युसनको लागि अर्को टाइपको नम्बर, यसरी डेभलपमेन्ट गर्दै गएपछि रियल नम्बरसम्म आइपुग्दा कुनै नम्बरको एडिसन गर रियल नम्बरमा 2 नम्बर्सको, या मल्टिप्लिकेसन गर 2 रियल नम्बर्स, या सबट्र्याक्सन गर या डिभिजन गर, रिजल्ट एभ्री टाइम आउँछ रियल। फर अल एक्स वाई बिलोङिङ टु आर, एक्स प्लस वाई belongs to R, x into y belongs to R, x minus y belongs to R, and x by y belongs to R. Y must not be 0. Addition, multiplication, subtraction or division. So R is closed under addition, multiplication, R is closed under addition, multiplication, subtraction,
एन्ड डिभिजन। आर इज क्लोज्ड अंडर एडिसन, मल्टिप्लिकेसन, सब्ट्र्याक्सन एन्ड डिभिजन। यसरी यो क्लोज छ भने यो 4 फन्डामेन्टल अपरेसन्समा एडिसन, मल्टिप्लिकेसन, सब्ट्र्याक्सन र डिभिजनको रेस्पेक्टमा क्लोज्ड भएकोले यस्तो प्रोपर्टीलाई सेट अफ अल रियल नम्बर्सको क्लोजर प्रोपर्टी भन्ने गरिन्छ। इट इज क्लोज्ड अंडर 4 फन्डामेन्टल अल्जेब्रिक अपरेसन्स। अब यो स्ट्रेट लाइनको जुनसुकै पोइन्टलाई पनि रियल नम्बरले प्लट गर्न सकिन्छ, ऱ्यासनल नम्बरले सकिँदैन। त्यसैले स्ट्रेट लाइनलाई भन्ने गरिन्छ रियल लाइन। A straight line is formed by points and each point of the line represents a unique real number and each real number can be represented by a unique point of the line। त्यसैले लाइन को पोइन्ट र रियल नम्बर हो इन्टरचेन्जेबल। लाइन को पोइन्टलाई रियल नम्बर भन्न सकिन्छ, रियल नम्बरलाई पोइन्ट भन्न सकिन्छ स्ट्रेट लाइन को। त्यसैले ए स्ट्रेट लाइन इज कॉल्ड द सेट अफ पोइन्ट्स पनि भन्न मिल्छ। आर इज द सेट अफ पोइन्ट्स अफ ए स्ट्रेट लाइन। आर इज द सेट अफ पोइन्ट्स अफ ए स्ट्रेट लाइन। त्यो स्ट्रेट लाइनमा जति पनि पोइन्ट छ त्यो सबै पोइन्टको सेट हो आर, सेट अफ अल पोइन्ट्स अफ ए स्ट्रेट लाइन। अब यो स्ट्रेट लाइन हो इन्डलेस, त्यसैले रियल नम्बर पनि फाइनाइट हुँदैन। ऱ्यासनल नम्बर भए त ग्याप पनि थियो, पाइथागोरस थ्योरमबाट फाइन्ड आउट गरेछु। तर रियल नम्बरमा अहिलेसम्म के देखिएको छ भने त्यस्तो कुनै ग्याप देखिएको छैन। अब नयाँ थ्योरी तिमीहरूले निकाल्यो भने केही हुन्छ कि, तर स्ट्रेट लाइनको एभ्री पोइन्टलाई के भन्न मिल्छ? रियल नम्बर। सो रियल नम्बर र पोइन्ट स्ट्रेट लाइनको इन्टरचेन्जेबल छ। त्यसैले कहिलेकाहीँ हामीहरूले रियल नम्बर भन्नुको सट्टा स्ट्रेट लाइनको पोइन्ट भन्ने गर्छु, पोइन्टको सट्टा स्ट्रेट लाइन भन्ने गर्छु। त्यो सबै एक्सरसाइजमा रियल नम्बर सिस्टममा बुकमा हेर्दा तिमीले भेट्न सक्छ। यस्तो क्वेश्चन्स पनि छ सेट अपरेसनसँग रिलेटेड, रियल नम्बरसँग रिलेटेड। ती सबै क्वेश्चन्स युनिट फर्स्टको प्र्याक्टिस गर्नुपर्छ।